गुड मर्निङ एभ्रिवान। आज चाहिँ म मर्निङमा गएको यता जङ्गलतिर चोबारको। एकदम पिसफुल छ यो ठाउँ, रमाइलो पनि छ। मलाई चाहिँ एकदमै मनपर्छ किनभने यता धेरै मान्छेहरू पनि धेरै हुँदैन अनि पिस जङ्गल भयो अनि शान्ति, चरा कराउँछ चुट चुट चुट, कस्तो राम्रो। यो मर्निङ वाक आउनलाई नै बनाएको हो। यो ठाउँ चाहिँ रुखको बिचमा छ। यो ठाउँ चाहिँ एकदम रमाइलो छ। हजुरहरू पनि आउनु होला है त यो ठाउँ। माथि आदिनाथ जाने बाटो चाहिँ यही हो। यताबाट सिधा जाने आदिनाथ। उता अर्को रुट पनि छ, भर्याङको रुट। त्यो रुट पनि एकदम रमाइलो छ। तर म चाहिँ प्रायः यताबाट आउँछु किनभने यता जङ्गल भयो अनि रमाइलो लाग्छ। अनि भर्याङबाट पनि त्यस्तो म हिँड्न सक्दिनँ। विकमा 2 चोटि मात्रै हिँड्छ होला भर्याङको बाटो। तर मलाई यस्तै बाटो मनपर्छ। हेर्नुहोस् त क्या रमाइलो। ल मान्छे नै धेरै छैन, 2जना 3जना फ्याट्टाफुट्ट। यस्तो रमाइलो छ। रुख। हजुरहरू पनि मर्निङ वाकहरू रनिङहरू गर्नुहुन्छ भने राम्रो जुत्ता एउटा चाहिँ किन्नुपर्ने रहेछ है त। मलाई चाहिँ प्रब्लम भइसकेपछि चाहिँ थाहा भयो कि फिल गरेँ कि राम्रो एउटा रनिङ सुज चाहिँ किन्नुपर्ने रहेछ। वाकिङ रनिङ सुज है। मलाई चाहिँ त्यो प्लान्टर फ्यासाइटिज भयो के, त्यो जुत्ता नराम्रो भएर अहिले त मैले राम्रो जुत्ता किनेको छु। कम्फर्टेबल छ जुत्ता। राम्रो किन्यो भने चाहिँ खुट्टा नै प्रोटेक्ट हुने रहेछ। हिँड्न पनि मजाले सकिँदो रहेछ है त। मैले भनेको त्यो बाटो चाहिँ यही होला। भर्याङको बाटो भनेको थिएँ नि। राख्नु ल त। ल्याउनु त हरा कस्तो रमाइलो छ। यो भर्याङको बाटो। के हो भर्याङको बाटो? यो अर्को सिधा माथि जाने यो बाटो। ल यो बाटो म चाहिँ यो रुट भएर जान्छु। बाई।